नमस्कार, म समा थापा। कार्यक्रम कोसिसमा स्वागत छ। न डर न चिन्ता, हर्ष उल्लास, निश्चल प्रेम अनि भावना। बालापन जति सुन्दर कुरा अरू के होला। बालापन हाम्रो जीवन यात्राको प्रस्थान बिन्दु हो। त्यो प्रस्थान बिन्दुमा परिवार, समाज र सरकारले जस्तो दिशा निर्देश दिन्छन्, उनीहरू त्यही बाटोमा हिँड्छन्। त्यसैले आजका हाम्रा बालबालिकालाई कस्तो वातावरणमा हुर्काउने भन्ने जिम्मेवारी परिवार, समाज र सरकार सबैको काँधमा छ। जसरी बालबालिकाको विकासका लागि शारीरिक रूपमा स्वस्थ हुनु जरुरी हुन्छ, बालबालिका मानसिक रूपमा स्वस्थ हुनु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। हामी सधैँ हाम्रा छोराछोरी स्वस्थ र निरोगी रहून् भन्ने चाहन्छौँ, तर हामीले उनीहरूको शारीरिक स्वास्थ्यको मात्रै कुरा सोचिरहेका हुन सक्छौँ। उनीहरूलाई ज्वरो आयो, खोकी लाग्यो, पखाला लाग्यो भने हामी दौडिएर डाक्टर कहाँ लिएर जान्छौँ। तर हाम्रा छोराछोरीहरूको भावना र व्यवहारमा उतार चढाव आयो भने हामी उति धेरै ध्यान दिँदैनौँ। साथीहरूसँग घुलमेल नगर्ने, पढाइमा मन नलगाउने, झगडा गर्ने तथा डर र तनावको कुरा गर्न थाले, उदास रहन थाले भने हामी अटेरी बेवकुफ भनेर बालबालिकालाई नै दोष दिन्छौँ। उनीहरूको मनोभाव बुझ्नुको सट्टा सजाय दिन पनि पछि पर्दैनौँ। मानसिक स्वास्थ्य समस्याप्रति समाजमा व्याप्त भ्रमका कारण हामी हाम्रा बालबालिकालाई मानसिक स्वास्थ्य समस्या हुन सक्छ भनेर स्वीकार्न समेत हच्किन्छौँ। त्यसैले बालबालिकालाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्छ भनेर बुझ्न गाह्रो हुन्छ। न घरमा न विद्यालयमा मानसिक स्वास्थ्य समस्याबारे पर्याप्त छलफल हुन्छ। आजको कार्यक्रममा हामी बालबालिकाको मनोसामाजिक सुस्वास्थ्यका विविध पाटाबारे चर्चा गर्नेछौँ। मानसिक र शारीरिक रूपमा स्वस्थ बालबालिकाले नै भोलि स्वस्थ र सफल वयस्क बनेर परिवार, समाज र देशलाई योगदान दिन सक्छन्। फेरि शारीरिक स्वास्थ्य समस्याको चाहिँ मानसिक स्वास्थ्य समस्याको पनि उपचार छ। मानसिक स्वास्थ्य समस्या सम्बन्धी पर्याप्त सचेतना नहुनाले बालबालिका र किशोर किशोरीको मानसिक स्वास्थ्य समस्यालाई अभिभावकले लुकाउन खोजिरहेका हुन्छन्। हाम्रा बालबालिकाहरूमा के कस्ता कारणले मानसिक स्वास्थ्य समस्या देखिन सक्छ? बालबालिकामा देखिने मानसिक स्वास्थ्य समस्याका सङ्केतहरू के हुन्? बालबालिकाको मनोसामाजिक समस्यामा अभिभावक र विद्यालयको भूमिका के हो? यिनै विषयमा मैले मनोविद आरती झासँग कुराकानी गरेकी छु। बालबालिकाले जुन पाउनु पर्ने जुन यथोचित जुन छ नि संरक्षण अथवा समय, जसलाई क्वालिटी टाइम भन्छौँ हामी, त्यो चाहिँ नपाइरहेको अवस्था छ। उनीहरूमा चाहिँ आवश्यकता भन्दा बढीको डर, चिन्ता, असुरक्षाको भावना है, अनि एक्लोपन, रिसलाई व्यवस्थापन गर्न नसकिरहेको, तनावलाई व्यवस्थापन गर्न नसकिरहेको पनि समय नदिँदाको परिणाम हो। पक्कै पनि त्यसमा हामी आफै पनि जुन आफ्ना रिस र तनाव व्यवस्थापन गर्न जानिरहेका छैनौँ होइन। अनि त्यो कतै न कतै सायद नराम्रो सिकाइ भइरहेको छ कि त्यो बेला उनीहरूलाई आवश्यकता भन्दा हुन्छ नि अलि बढी सायद संरक्षणको आवश्यकता अथवा सुपरिवेक्षणको आवश्यकता पर्ने छ कि भन्ने चाहिँ बाआमाले पनि बुझिदिनु पर्यो। र अर्को कुरा समग्रमा मैले भन्नुपर्दा चाहे बाआमा हुन् या शिक्षक हुन् या छरछिमेक या समाज होस्, हामीले जे बालबच्चासँग जे आशा गर्दछौँ नि, जुन व्यवहार गरोस् उसले, त्यो व्यवहार चाहिँ आफैले पनि गरेर देखाइदिनु पर्यो। बेसिकली मानसिक स्वास्थ्यलाई हेर्नुपर्दा हामीले केही इन्डिकेटरहरू छन्। जस्तै भावनामा केही विचलन आयो भने उसले सामान्य गरिराख्ने उसका अनुभवहरू कस्ता छन् होइन, भावनाहरूमा व्यवहारमा केही परिवर्तनहरू आयो भने, जस्तो हिजो अस्ति त त्यो बच्चा चाहिँ एउटा स्ट्रेसफुल इक्जाम आउँदा अलि बढी तनावमा त हुन्थ्यो तर पढ्दा र राम्रै मार्क्स ल्याउँथ्यो, तर आज यस्तो तनाव भयो कि उसले इक्जाम दिनुभन्दा अगाडि बिरामी पो भइरहेछ कि होइन। बालबालिकाको केसमा भन्नुपर्दा पेट दुख्यो, टाउको दुख्यो पो भनेर आउँछ कि हस्पिटल होइन, जसले गर्दा इक्जाम नै छोड्या छ कि होइन। अथवा लागु पदार्थ दुर्व्यसनीका कुराहरू पनि छन्। यौनजन्य क्रियाकलापमा हुन्छ नि उमेरभन्दा अगाडि नै उनीहरूको संलग्नता देखिएको छ। पार्टनरहरू फ्रिक्वेन्ट इन्टिमेट पार्टनर जसलाई गर्लफ्रेन्ड र बोयफ्रेन्ड, त्यसमा पनि फ्रिक्वेन्ट चेन्जेसहरू, लामो समयसँग सम्बन्धहरू स्थापित गर्न नरहेको अवस्था छ भनेपछि अनि अत्यधिक रिस
अत्यधिक डर अत्यधिक चिन्ता यदि देखाउँछ भने हैन निद्रामा यदि गडबडी छ खानपिनमा गडबडी छ हैन उसको सजिलो भाषामा भन्नुपर्दा उसको दैनिकीमा अस्वाभाविक परिवर्तन यदि आउँछ भने हामीले मनोविमर्शकर्ताको सल्लाह लिनु उचित हुन्छ। कस्तो खालको वातावरण चाहिँ विद्यालयमा हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? पक्कै पनि बालबालिका स्कुललाई जानलाई तयार हुँदा सायद बस आउँछ होला, बसमा केयरटेकरले उसलाई कसरी रिसिभ गर्छ हैन र बसमा त्यो भौन्जेलसम्म 10-20 जनाको त्यो बीचमा के कस्ता कुराकानी हुन्छन् किनभने त्यहाँ बुलिङका प्र्याक्टिसेसहरू हुन्छन्, हेपाइ हुन्छ है, जहाँ अब्युजेसहरू हुन सक्छन्, बेला बखतमा न्युजमा पनि आउने गर्छ भनेपछि त्यो पनि बालमैत्री हुनुपर्छ हैन। त्यो बस स्कुल आउन्जेलसम्म र सँगसँगै स्कुल आइकन फेरि उसको त्यो प्लेग्राउन्ड हुनसक्छ हैन, उसको कक्षा कोठा हुनसक्छ, त्यो चाहिँ पक्कै पनि बालमैत्री हुनु पर्यो। बच्चाहरूलाई कुन विषय धेरै गाह्रो लाग्छ अथवा धेरै सजिलो लाग्छ भनेपछि हामीले कुन समयमा त्यो हुन्छ नि 9 to 5 को अथवा 4 को क्लासमा हामीले कुन चाहिँ प्लेसमेन्टमा गर्ने त्यो विषयलाई राख्ने भन्ने कुरा पनि बच्चाको मानसिक स्वास्थ्यलाई असर पार्ने हुन्छ भन्दाखेरि एउटा होलिस्टिक कार्यक्रमको रूपमा चाहिँ सोच्नुपर्ने आवश्यक छ र सँगसँगै शिक्षक शिक्षिकाले पनि रोल मोडलको रूपमा हेरिदिनु पर्ने आवश्यकता हुन्छ किनभने एउटा उमेर कस्तो हुन्छ भने नि बालबालिकाको लागि सायद याद गर्नुभएको होला बाआमाले यो सही हो भन्दाखेरि बालबालिकाले होइन मेरो म्यामले त यो सिकाएको छ स्कुलको भनाइ अलिकति प्रभावकारी मानसिकतामा गढेको हुन्छ भनेपछि हामी त्यो विषयवस्तु पढाउनु भन्दा पनि अझ बढी उनीहरूको लागि रोल मोडल जानी नजानी बालबालिकाले हामीलाई बनाइरहेका हुन्छन् भनेपछि हामीले जुन व्यवहार उनीहरूसँग आश गर्छौँ त्यसको हामीले पनि के गरिदिनु पर्छ प्रदर्शन अथवा अभ्यासमा ल्याउनु पर्ने हुन्छ। अब बालबालिकाको मानसिक सुस्वास्थ्यका लागि विद्यालय परिवार र समाजलाई तपाईँ के सल्लाह दिनुहुन्छ? जुन हाम्रो स्वास्थ्य अथवा मनोसामाजिक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण छ शारीरिक स्वास्थ्य जस्तै है र यसको व्यवस्थापन म उपचार नै चाहिँ भने यसको व्यवस्थापन सम्भव छ र अर्को कुरा चाहिँ बालबालिकाले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि जब आफूमा केही हुन्छ नि भावनात्मक व्यवहारमा केही समस्या आउँछ भनेपछि आफूलाई विश्वास लाग्ने मान्छेलाई चाहिँ मन खुलेर कुरा गरिदिनु पर्यो है र जसलाई उसले भन्ने जान्छ नि अथवा जो अभिभावकहरू छन् चाहे त्यो शिक्षक शिक्षिका अथवा दाजुभाइ हुनसक्छ दिदीहरू हुन सक्छन् अथवा आमा बुवा उनीहरूले सुनिदिनु पर्यो राम्ररी उनीहरूलाई कुनै पनि पूर्वाग्रह नराखिकन है र हाम्रा बालबालिकालाई चाहिँ अलिकति हुन्छ नि शारीरिक र मानसिक दुवै हिसाबले चाहिँ त्यो एक्टिभ सक्रिय हुने खालका गतिविधिमा इन्गेज गराइराख्नु पर्यो है ताकि उनीहरूले त्यो जुन छ नि अहिले डिस्ट्र्याक्सन्सहरू धेरै छन् मोबाइल फोन्सहरू हैन जहाँ चाहिँ उनले सायद उमेर अलिकति रचनात्मक बन्नु पर्यो एक्ज्याक्टली रचनात्मक कार्यमा चाहिँ उनीहरूलाई चाहिँ हामीले प्रेरणा दिनु पर्यो र सबल पक्षलाई इन्करेज पनि गर्नु पर्यो। सबै अभिभावकले आफ्ना बालबालिकाको हित नै सोच्नुहुन्छ तर सामाजिक सोचका कारण मानसिक स्वास्थ्य समस्याबारे अभिभावकहरू र शिक्षकहरूमा पनि सचेतनाको अभाव देखिन्छ। बालबालिकालाई सानै उमेरबाट कसरी असल व्यवहार सिकाउने र कसरी उनीहरूको मानसिक स्वास्थ्यलाई मजबुत बनाउने भन्ने बारे प्ले ग्रुपदेखि नै चनाखो बन्नुपर्छ। साना साना नानी बाबुहरूको मनोभाव बुझेर कसरी उनीहरूलाई सिकाउने र असल बनाउने भन्ने बारे बुझ्न मैले अर्ली चाइल्डहुड एजुकेसन सेन्टरका पिताम्बर न्यौपानेसँग कुराकानी गरेकी छु। नानी पेटमा आउँदादेखि नै मम्मीको मेन्टल हेल्थ कस्तो छ, मम्मीको स्ट्रेस लेभल कस्तो छ, उसको फिलिङ्सहरू कस्तो छ, त्यसले चाहिँ बालबालिकाको स्वास्थ्यमा प्रभाव पार्छ। र जब बालबालिका जन्मिसक्छ पहिलो कम्युनिकेसन चाहिँ कहाँबाट सुरु हुन्छ भनेदेखि त्यो इभन ब्रेस्ट फिडिङ गर्दा पनि नानीले चाहिँ मम्मीको आँखामा यसरी हेरेको हुन्छ क्या। त्यो चाहिँ के हो भनेदेखि फर्स्ट कन्ट्याक्ट विथ अदर ह्युमन बिइङ हो। अनि त्यहाँबाट चाहिँ उसले त्यो नर्मल कम्युनिकेसन अन्डरस्ट्यान्डिङ अफ द वर्ल्ड त्यो कुराहरू चाहिँ कन्फिडेन्स चाहिँ त्यहाँबाट डेभलप गर्छ। त्यस कारणले गर्दाखेरि कहिलेदेखि भन्दाखेरि चाहिँ जति सक्दो चाँडो बालबालिकाले संसारलाई बुझ्न चाहन्छ अनि त्यो बुझ्नका लागि चाहिँ पहिलो रोल चाहिँ अभिभावकको हुन्छ। त्यो चाहिँ कसरी निभाइन्छ त भन्दाखेरि हामीले कम्युनिकेट गर्छौँ क्या। कस्तो कम्युनिकेट छ उसले एक्सपिरियन्स गरेको कुरालाई कम्युनिकेट गर्छौँ। जस्तो अब नानी रोयो भने तिमीलाई चित्त दुख्यो, तिमीले पिसाब फेर्यौ,
तिमीलाई भोक लाग्यो भने चाहिँ के हुन्छ भने उसको फिलिङ्सलाई जब हामीले वर्डमा त्यसरी परिणत गरिदिन्छौँ भने उसले त्यसलाई चाहिँ इन्टरप्रेट गर्न सक्छ एउटा। तर दोस्रो कुरा चाहिँ के पनि हो भनेदेखि जब बालबालिकाले कुनै पनि कुराहरूलाई अनुभव गर्दै जान्छ भनेदेखि हामीले उसलाई एक्सप्रेस गर्न दिनुपर्छ क्या। अनि एक्सप्रेस गरिसकेपछि उसले चाहिँ के पनि गर्छ भने उसले आफ्नो थटलाई डेभलप गर्न र त्यो थटलाई एक्सप्रेस गर्न सिक्छ। अनि थटलाई डेभलप गर्न र थटलाई एक्सप्रेस गर्न सिक्नु नै मानसिक स्वास्थ्यको सबैभन्दा ठुलो एउटा सुरुवात हो। तपाईँको अनुभवले के देखाएको छ बालबालिकाहरूलाई के सानै उमेरदेखि अहिले मानसिक स्वास्थ्यमा समस्याहरू देखाउँछ? देख्न त देखिन्छ, तर दुई खाले प्रब्लम हुन्छ। एउटा चाहिँ के हुन्छ भने इनबर्न लिएर आएको पनि हुन्छ, जस्तो अब अटिजमदेखि लिएर डाउन सिन्ड्रोमको कुराहरू भयो होइन। त्यो भनेको तपाईँ हामीले पछाडि इन्टरभेन्सन गर्दा अलिकति उनीहरूलाई संसारमा एडजस्ट हुनलाई अलिकति हेल्प हुने मात्रै हो, तर त्यो प्रब्लम इलिमिनेसन हुँदैनन्। एउटा एस्पेक्ट त्यो भयो उसले जन्मैदेखि लिएर आएको। तर दोस्रो चाहिँ के हुन्छ भने प्यारेन्टल इस्युको कारणले नानीहरूमा प्रब्लम हुन्छ सानैदेखि। तर कस्तो हुन्छ भने तपाईँले सानैमा त्यति धेरै नदेख्न सकिने चान्सेस चाहिँ किन हुन्छ भनेदेखि दे आर स्टिल एडजस्टिङ नि त, धेरै कुराहरू बिर्सिन्छ अनि ब्रेनले मेमोरी गरेर त राख्छ, तर त्यति धेरै नेगेटिभ इफेक्टहरू अहिले देखिँदैन, पछि मात्रै गएर देखिन्छ। तर सानैमा प्रब्लम चाहिँ हुन्छ। कहिले अवस्थामा एलर्जी, बडीमा एलर्जी आएको कारण त्यो पनि हुनसक्छ, एलर्जी पनि हुनसक्छन् होइन। सो देयर आर सम वेज द्याट वी क्यान रेकग्नाइज द्याट। कलङ्कका रूपमा हेरिने अझै पनि यसलाई होइन ट्याबुका रूपमा हेरिने छ नि त। तपाईँहरूले दिने तालिमहरूका माध्यमबाट अथवा करिकुलमहरूका माध्यमबाट त्यसमा सुधार आएको तपाईँले के पाउनु भएको छ? आजको दिनमा कति ट्याबु छ? होइन, ट्याबु त भइ नै हाल्छ, किनभनेदेखि अभिभावकले उसलाई पर्सनल्ली लिन्छ क्या, हरेक कुरालाई पर्सनल्ली लिन्छ। एउटा मेरो मात्रै यस्तो भयो भन्ने कुराहरू त लिइहाल्छ हामीले जतिसुकै चाहेर पनि। तर पनि के चाहिँ हो भने जब हामीले त्यो उनीहरूलाई होप दिन्छौँ नि, यो तालिमको माध्यमबाट चाहिँ के हुन्छ भने मान्छेले होप पाउँछ क्या। एक्चुअली दिस इज नट द एन्ड अफ द वर्ल्ड के, अर्को नै रहेछ। अर्को कुरा यदि मैले प्रयास गरेँ भने अलिकति बेटर त हुने नै रहेछ नि त। अनि त्यो कुराहरूले चाहिँ उनीहरूलाई एउटा पोजिटिभ इनर्जी, एउटा होप चाहिँ दिन्छ। तर ट्याबु चाहिँ बिस्तारै अब अर्को कुरा चाहिँ त्यसलाई नेगेटिभ हेर्ने चस्माहरू जुन छ नि त्यो कम हुँदै जान्छ। टोटल्ली एलिमिनेट त हुँदैन, तर कम हुँदै जान्छ। त्यसले गर्दा त्यो होप दिनु चाहिँ महत्त्वपूर्ण एस्पेक्ट जस्तो लाग्छ मलाई। 14 वर्षभन्दा कम उमेरमै 50% मानसिक तथा मनोसामाजिक समस्याका लक्षण देखा परिसकेका हुन्छन् भन्ने त विश्व स्वास्थ्य सङ्गठनको अध्ययनले नै देखाएको छ। त्यही चरणमा हामीले उनीहरूको मनको कुरा सुनिदिएर अथवा गम्भीर प्रकृतिको समस्या देखिए थप सहायताका लागि मनोसामाजिक सहयोग प्रदान गरेर समस्यालाई समाधान गर्न सक्छौँ। हाम्रा विद्यालयहरूमा बालबालिकाको मानसिक स्वास्थ्य सम्बन्धी कस्ता कार्यक्रम र गतिविधि सञ्चालन भएका छन् त? कि हामी बेखबर छौँ? यो छोटो विश्रामपछि चर्चा गर्नेछौँ। मर्निङ स्टुडेन्ट्स, भाइ बहिनीहरू, उहाँ तपाईँको नयाँ साइन्स सर, विशेष तरिकाले उहाँलाई स्वागत गर्नुहोस् त। ल, विद्यार्थीका कुरा सुनौ, विद्यार्थीलाई बुझ्ने कोसिस गरौँ, विद्यार्थीका भावनालाई महसुस गरौँ, विद्यार्थीलाई राम्रो मार्गमा हिँड्न प्रेरणा दिऊ, विद्यार्थीलाई आफ्नो क्षमता चिन्न सहयोग गरौँ। धन्यवाद। एउटा असल शिक्षक बन्न राम्रो विद्यार्थी हुन आवश्यक छ भन्ने सम्झाइदिएकोमा। कार्यक्रममा पुनः स्वागत छ। मानसिक स्वास्थ्य समस्या भएका बालबालिकाले समयमै सहायता पाएनन् भने बालापनमा बिजेको मानसिक स्वास्थ्य समस्याको काँडाले वयस्क र वृद्ध अवस्थामा पनि खोचिरहन्छ। कसैले त्यो काँडालाई निकालेर अघि बढ्छन् भने कतिलाई त्यसैले सधैँ सताइरहन्छ। बालबालिकाहरू कसरी, कहाँ र कस्ता कारणले मानसिक स्वास्थ्य समस्यामा पुग्छन् भन्ने बारे त हामीले केही थाहा पायौँ। अब भने हामी विद्यालयहरू मानसिक सुस्वास्थ्यलाई लिएर कति जिम्मेवार छन् वा कति
अनभिज्ञ छन् भन्ने बारे बुझ्नेछौँ। सुरुमा तनहुँको खैरेनी माविको यो रिपोर्ट हेरौँ। तनहुँको शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 6 मा रहेको खैरेनी मावि राम्रो अध्ययन अध्यापन हुने सामुदायिक विद्यालयमा गणना हुन्छ। यस विद्यालयमा कक्षा 1 देखि 12 सम्म गरेर 1400 भन्दा बढी विद्यार्थी छन्। प्रविधि मैत्री हुनका लागि विद्यालयले एप्स देखि वेबसाइटसम्म बनाएको छ। विद्यार्थीले नतिजा तथा अन्य जानकारी मोबाइल एप्लिकेसनबाटै थाहा पाउन सक्छन्। तर प्रविधिमा सचेत विद्यालयले विद्यार्थीको मानसिक सुस्वास्थ्यको सवालमा भने काम गर्न सकेको छैन। विद्यार्थीको मनोसामाजिक अवस्था र मानसिक सुस्वास्थ्यलाई ध्यान दिएर औपचारिक र व्यवस्थित ढङ्गले कुनै गतिविधि सञ्चालन भएका छैनन्। मनोसामाजिक स्वास्थ्यको बारेमा हामी शोधाध्ययन गरेर मात्रै जानकारी प्राप्त गरेका हौँ। कतिपय विद्यार्थीहरू कुनै अवस्थामा टोलाइरहने, कुनै अवस्थामा रिसाउने, कुनै अवस्थामा विद्यार्थीहरू पढ्दा पढ्दै ढल्ने, सायद त्यसैलाई भन्छ होला अब त्यो मनोसामाजिक अवस्था जस्तो हामीलाई लाग्या हो। खैरेनी माविमा विभिन्न वर्ग, समुदाय, जात जातिका विद्यार्थी पढ्न आउँछन्। कतिपय विद्यार्थीमा केही न केही मनोसामाजिक समस्या देखिने गरेको प्रधान अध्यापककै अनुभव छ। कतिपय अवस्थामा अभिभावकले समेत गुनासो लिएर आउँछन्। गरिबी र अभावसँगै हुर्किएकादेखि अभिभावकको कलह जस्ता समस्यासँग विद्यार्थीहरू जोडिएका हुन्छन्। यस्तोमा विद्यार्थीलाई पढाउनका लागि पाठ्यक्रमको ज्ञान मात्र दिएर पुग्दैन। विद्यार्थीको मनोभाव पनि बुझ्न जरुरी छ। उनीहरूको मनको कुरा सुनिदिने, साह्रो गाह्रो परेको बेला उचित सहायता दिने व्यक्ति पनि चाहिन्छ। तर यो विद्यालयमा शिक्षकहरूले मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्या र सहयोग बारे कुनै प्रकारको तालिम पाएका छैनन्। यो सम्बन्धी हामीले अहिलेसम्म तालिम त पाइएको छैन। तर हामीले अध्यापन गर्ने सिलसिलामा काम गर्दै जाँदा त्यही देखेको भोगाइको अनुसार विद्यार्थीहरू हामी कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै विद्यार्थीको अनुहार कस्तो छ, मलिन छन् कि उज्यालो अनुहारका छन्, उनीहरूलाई देख्ने बित्तिकै थाहा हुन्छ। किनभने हामीलाई त्यो कामले सिकाइसक्यो। उनीहरू अँध्यारो अनुहार लगाएर बसेका छन्, किन, अनि सबभन्दा पहिला के भयो, किन यस्तो अँध्यारो छ, हिजो खुसी थियो आज किन छैन, अथवा बच्चालाई के भइरहेछ, भोकै पो आएको छ कि खाना खाएको छ कि छैन, के कारणले ऊ त्यस्तो छ भनेर हामी चाहिँ पहिला अध्ययन गर्छौँ। शिक्षण शैली बदलिँदै गएकाले शिक्षकहरू विद्यार्थी मैत्री हुँदै गएका छन्। विद्यार्थीले पनि शिक्षकहरूले आफ्नो समस्या बुझेर पढाएको अनुभव गरेका छन्। तर उनीहरूले मनोसामाजिक समस्या बारे भने सुनेका मात्र छन्। यो के हो र कसरी यसको सामना गर्ने भनेर बुझेका छैनन्। केही सुन्नसम्म पाइएको तर खासै त्यस्तो ज्ञान चाहिँ नभएको। समस्याहरू आएको बेला सुरुमा त परिवारमै मैले आमा बुवालाई सोध्ने गर्छु, यो समस्या यसो भयो कसरी गर्ने होला भनेर। त्यति हुन त धेरै जसो समस्याहरू यतिकै नै सिद्धिन्छन्। कहिलेकाहीँ उदास भयो भने आज तिमीलाई के भएको छ, के अरे तिमी आज पढाइमा ध्यान गएको छैन, तिमीलाई समस्या छ भन्नुहुन्छ। अनि हामीले भन्छौँ सरलाई, अनि यस्तो यस्तो भएको छ सर, हाम्रो परिवारमा समस्या परे ह भन्छौँ। सरले अनि समस्या भन्नुहुन्छ, अनि समस्याको उपाय भन्नुहुन्छ। समावेशी शिक्षा नीति अनुसार विद्यालयहरू अपाङ्गता मैत्री हुनुपर्छ। सबै प्रकारका विद्यार्थीले एकै थलोबाट शिक्षा पाउनुपर्छ। यसका लागि विद्यार्थीलाई मानसिक स्वास्थ्यसँगै मनोसामाजिक अपाङ्गता बारे पनि सचेत बनाउनुपर्छ। त्यसले नै समाजमा मानसिक स्वास्थ्य समस्याप्रति रहेको भ्रम चिर्दै लैजान मद्दत गर्नेछ। तनहुँको खैरेनी माविको भौतिक पूर्वाधार मात्र होइन, शैक्षिक गुणस्तरका लागि भएका पहल सकारात्मक छन्। तर 1400 भन्दा बढी विद्यार्थी पढ्न आउने विद्यालयमा बालबालिकाको मानसिक सुस्वास्थ्य सम्बन्धी कुनै कार्यक्रम नै छैनन् भन्नुपर्दा पहिलो गाँसमै ढुङ्गा भने जस्तै भएको छ। आशा गरौँ खैरेनी माविले विद्यार्थीको मनोसामाजिक समस्यालाई पनि सम्बोधन गर्दै आफूलाई नमुना विद्यालयका रूपमा उभ्याउन ढिला गर्ने छैन। केही विद्यालयले गैर सरकारी संस्था र स्थानीय सरकारको पहलमा विद्यार्थीको मानसिक सुस्वास्थ्यका क्षेत्रमा सकारात्मक अभ्यास जारी राखेका छन्।
जसले गर्दा शिक्षक, विद्यार्थी र अभिभावक समेत मानसिक सुस्वास्थ्यप्रति सचेत र जागरुक बन्दै गएका छन्। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा रहेको इन्द्रायणी र नवसञ्जीवनी माध्यमिक विद्यालयले गरिरहेका राम्रा अभ्यासबारे जानौँ। विद्यार्थीको सिकाइमा विद्यालयको पूर्वाधार शिक्षकको पढाउने शैली मात्र राम्रो भएर हुँदैन। सिक्नका लागि विद्यार्थीको मनोभाव पनि ठिक हुनुपर्छ, वातावरण पनि बालमैत्री हुनुपर्छ। त्यसका लागि विद्यार्थीको मानसिक स्वास्थ्य राम्रो होस् भन्ने उद्देश्यले गैर सरकारी संस्था कोसिसले नुवाकोटको पञ्चकन्या गाउँपालिकाका 6वटा विद्यालयमा मनोसामाजिक सहायताका कार्यक्रम सञ्चालन गरिरहेको छ। मानसिक स्वास्थ्य भन्ने कुरो वयस्क र बालिगमा मात्र नभइकन चाहिँ विद्यालयमा पनि पुगोस् भन्ने हेतुले चाहिँ विद्यालयमा पनि हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। कोसिसले मानसिक सुस्वास्थ्य प्रवर्धनमा काम गरिरहेको विद्यालयमध्ये एक इन्द्रायणी माध्यमिक विद्यालय पनि हो। यहाँका शिक्षकले बालबालिकाको मानसिक स्वास्थ्य र बालबालिकासँग गर्ने व्यवहारबारे तालिम पाएपछि विद्यार्थीलाई दण्ड सजाय दिएर पढ्न लगाउने बानी त्यागेका छन्। बरु उनीहरूको मनोभाव बुझ्ने र कुनै समस्याको पहिचान भएमा समाधानका लागि आफूले पनि सहयोग गर्ने काम गरिरहेका छन्। मानसिक समस्या भएका विद्यार्थीहरूलाई हैन दण्ड दिएर हैन उनलाई सकारात्मक पाठबाट पनि सकारात्मक सजायबाट पनि हामीले त्यो समस्याबाट हटाउन सक्छौँ। उनको मनोभावनाहरू, उनको रुचि, चाहना, क्षमताहरूलाई बुझेर शिक्षण गर्न सक्यौँ भने अब त्यो समस्यामा त विभिन्न कारणले पर्छन् हैन। घर परिवारको कारणले, अब स्कुलमा टिचरको दबावको कारणले, अब उनी साथी सङ्गतको कारणले, अब त्यो सबै कुराहरूलाई बुझेर अनि उनीहरूलाई शिक्षा दियौँ भने हामीले उनीहरूलाई सही उसमा ल्याउन सक्छौँ। तनाव मुक्त हुनका लागि विद्यार्थीलाई ध्यान, योगसँगै विभिन्न आर्ट थेरापीहरू सिकाइन्छ। साथै आफूलाई मन लागेको काम वा गतिविधि गर्न प्रोत्साहन गरिन्छ। साथी बीच कस्तो व्यवहार गर्ने भन्ने सिकाइन्छ, जसका कारण अहिले विद्यार्थीहरू आफ्नो तनाव आफै नियन्त्रण गर्न प्रयासरत रहन्छन्। पहिला तनाव हुँदाखेरि एक्लै बस्नु मन थियो, धेरै रिस उठ्थ्यो, अब कसैले केही भनिदिनु मन लाग्थ्यो, हानिदिइहाल्नु मन लाग्थ्यो। अहिले चाहिँ तनाव हुँदाखेरि उहाँ कसै संस्थाले सिकायो बमोजिम आफूलाई के राम्रो लाग्छ त्यसमा मात्रै ध्यान केन्द्रित गर्ने, आफूले के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने त्यो विचार ल्याउने, सकारात्मक सोच्ने, अनि त्यसपछि आफूलाई मेडिटेसन गर्ने। मनोसामाजिक विद्यालयमा विद्यार्थी लक्षित मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन भएपछि अभिभावकमा पनि सचेतना बढेको छ। पहिला कुनै विषय वा घटनाले तनावमा रहने आफ्ना छोराछोरीको व्यवहारमा आएको सकारात्मक परिवर्तनले अभिभावक पनि खुसी छन्। टेन्सन मान्थ्यो, अलिकति मेरो पढाइ पनि कम छ मम्मी, मलाई अब कसरी पास हुन्छ कि हुन्न, मलाई अलि टेन्सन लाग्छ भन्ने अलि तनावहरू लिने त्यस्तो गर्थ्यो। अहिले त्यस्तो छैन। अहिले चाहिँ अब जस पढाइहरूमा पनि अलिक फरक र उसले आफूलाई म्यानेज गर्न सक्ने, आफूलाई केयर गर्न सक्ने, यस्तो तनावको बारेमा नलिने हैन, जस आफूलाई केयर गर्न सक्ने भएपछि अलिकति अब आमा बाउको मन त खुसी त भइहाल्छ नि। मनोसामाजिक स्वास्थ्य शिक्षा प्रवर्धनको कार्यक्रमले पञ्चकन्या गाउँपालिकाकै नवसञ्जीवनी माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थीमा पनि मानसिक स्वास्थ्यप्रतिको धारणामा परिवर्तन आएको छ। कार्यक्रमले विद्यार्थीको मानसिक सुस्वास्थ्यमा सकारात्मक प्रभाव देखिन थालेको छ। कोसिस नेपालको सहयोगमा चाहिँ विद्यालयमा मानसिक स्वास्थ्यको जुन कार्यक्रम लागू भयो यसबाट हामीले धेरै सकारात्मक कुराहरू पायौँ। सर्वप्रथम त हामी शिक्षकहरूलाई समेत मानसिक स्वास्थ्य भनेको के हो, हामी शारीरिक स्वास्थ्यलाई मात्रै स्वास्थ्यको महत्त्वपूर्ण पाटोको रूपमा लिन्थ्यौँ भने यो कार्यक्रमले चाहिँ शिक्षकहरूलाई चाहिँ त्यसतर्फ चाहिँ सचेत गरायो र यो विद्यार्थी समक्ष समेत यो कार्यक्रम पुग्दा विद्यार्थीहरूलाई पनि मानसिक स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने तर्फ चाहिँ ध्यान आकृष्ट गराउँदै सानातिना चाहिँ तनाव व्यवस्थापन कसरी गर्ने र मानसिक समस्याहरूलाई चाहिँ बढ्न नदिने के गर्ने भन्ने कुराहरू चाहिँ को ज्ञान विद्यार्थीहरूमा बढ्यो र शिक्षक र विद्यार्थी सबैलाई चाहिँ यसले सकारात्मक प्रभाव पारेको छ। भाइ पानी मेरो माया गाडा छानी फूल होइन प्रिय काँडै मानी रमौलानी, आफूलाई मनपर्ने चिजहरू गर्ने
मलाई चाहिँ गीत गाउनु मनपर्छ, म गीत गाउँछु अनि आफ्नो मन लागेको कामहरू गर्छु। नमस्ते, मेरो नाम चाहिँ आइस्का थापा हो। म कक्षा 9 मा पढ्छु र मेरो घर पञ्चकन्या 2 राउटारमा पर्छ। गाह्रो पर्यो भने साथीहरूसँग कुरा सेयर गर भन्नुहुन्छ। हाम्रो मनमा लागेको कुराहरू नि भन्ने गरे यो गलत हो कि यो सही हो भनेर सबै सोध्ने गरे अनि केही गाह्रो भयो भने बताऊ भन्नुहुन्छ अनि उनले पनि हामीलाई उपायहरू बताइदिनुहुन्छ। कोसिसको विद्यालय कार्यक्रमले शिक्षकको व्यवहार बदलिएको छ भने विद्यार्थीमा आत्मविश्वास बढाएको छ। समग्रमा यसले सकारात्मक प्रभाव पारेर विद्यार्थीको सिकाइ क्षमता बढाउनुका साथै मानसिक स्वास्थ्य पनि महत्त्वपूर्ण छ भन्ने चेतनाको विकास गरेको छ। हामीले जुन यो गर्ने विद्यालयमा गर्ने कार्यक्रमहरू हुन्छन् यिनीहरूले गर्दाखेरि चाहिँ उनीहरूको मानसिक स्वास्थ्यमा चाहिँ केही चाहिँ सकारात्मक परिवर्तन हुने रहेछ, जसले गर्दाखेरि चाहिँ उसको ग्रेड्सहरू केही इम्प्रुभ हुने, ग्रेड्सको मात्रै कुरा होइन, उसका कन्फिडेन्सका कुराहरू हुन्छन्, उसको आफ्नो तनाव व्यवस्थापन गर्न सकिने त्यो क्षमताको कुराहरू हुन्छ, उसको व्यक्तित्वको कुरा हुन्छ। ती सारा कुराहरूमा चाहिँ के परिवर्तन आइरहेको चाहिँ हामीले देखिरहेका छौँ। नुवाकोटको पञ्चकन्या गाउँपालिकाका इन्द्रायणी र नवसञ्जीवनी माध्यमिक विद्यालय केही उदाहरण हुन् जहाँ राम्रा अभ्यास सुरु भएका छन्। त्यसको अनुसरण गर्न भने सकिन्छ। सबै बालबालिकाको सिक्ने प्रक्रिया र क्षमता उही हुँदैन भनेर ख्याल नगरिदिँदा विद्यालयमा हुने असंवेदनशील व्यवहारले पनि बालबालिकामा मानसिक स्वास्थ्य समस्या देखिन्छ। विद्यालय स्तरका विद्यार्थीले आत्महत्या गरेका घटना तपाईँ हाम्रै सामु छन्। हामीलाई विद्यालयमा हप्की गर्ने केही बडीगार्ड चाहिँदैन, बरु गोपनीयता कायम गरेर विद्यार्थीको मनको कुरा सुनिदिने, तिमीलाई केही नराम्रो लागे मलाई भन है भनेर ढाडस दिने मनोविमर्शकर्ता पो चाहिएको छ त। पछिल्लो समय खास गरी कोभिड महामारी पछि निजी विद्यालयहरूले पनि मनोविमर्शकर्ता राखेर विद्यार्थीको मनोसामाजिक समस्याबारे जानकारी राख्ने र सम्बोधन गर्ने प्रयास भने थालेका छन्। यो रिपोर्ट हेरौँ। निजी लगानीमा सञ्चालित संस्थागत विद्यालयमा पनि ठूलो संख्यामा विद्यार्थीले अध्ययन गर्छन्। निजी लगानीका विद्यालयमा पढ्ने विद्यार्थीका लागि पनि मनोसामाजिक स्वास्थ्य सम्बन्धी सचेतना र सहायता आवश्यक पर्छ। कोभिड महामारी पछि भने केही निजी लगानीका विद्यालयले मनोविमर्शकर्ता राखेरै विद्यार्थीलाई मनोसामाजिक सहायता दिन सुरु गरेका छन्। यद्यपि यस्ता विद्यालयको संख्या पर्याप्त छैन। मनोविमर्शकर्ता नै नियुक्ति गरेर विद्यार्थीलाई सहायता दिने गरिरहेको विद्यालय मध्ये एक हो भक्तपुर स्थित मातृभूमि स्कुल। विद्यालयमा मनोविमर्शकर्ताको नियुक्तिपछि आफ्ना समस्या खुलेर भन्न विद्यार्थीहरू आउन थालेका छन्। हरेक दिन चाहिँ उहाँलाई के कुरा उहाँले राम्रो गर्नुभयो, के कुरा अनुभव नराम्रो भयो भन्ने कुराहरू लेख्न लाउने, अनि त्यसमा नराम्रो अनुभवहरू के थिए, त्यसको सोर्सहरू के हो त्यो पत्ता लगाउन लाउने, अनि त्यो सोर्स थाहा भइसकेपछि त्यसलाई अभोइड गर्न अथवा त्यो छँदै पनि आफ्नोमा त्यो सिचुएसन चाहिँ छ तर त्यसलाई डिल पनि गर्नुपर्छ, तर आफ्नो मानसिक स्वास्थ्यलाई पनि उहाँले चाहिँ एउटा भनौँ न सन्तुलन गर्नुपर्छ भन्ने कुराले गर्दा हामी ब्रिदिङ टेक्निक्सहरू, ब्रिदिङ एक्सर्साइजहरू गराउने, जर्नल राइटिङहरू गराउने, डिफ्रेन्ट एक्टिभिटिजहरू गराउने पनि गर्दछौँ। विद्यार्थीलाई अनुशासनमा राख्ने र प्रतिस्पर्धात्मक बन्न सिकाउने नाममा निजी विद्यालयका विद्यार्थीले पनि मानसिक दबाव झेलिरहेका हुन्छन्। उनीहरूका लागि मनको कुरा सुनिदिने व्यक्ति विद्यालयमा हुनुपर्छ। विद्यालयमा अनुशासन सिकाउन डिसिप्लिन इन्चार्ज अर्थात् DI को व्यवस्था गर्ने तर मनको कुरा सुनिदिने र सहायता गर्ने मनोविमर्शकर्ता नराख्ने अवस्था रहनु हुँदैन। प्राय विद्यालयहरूलाई थाहा छ यस्ता समस्याको बारेमा, तर पनि काउन्सलर राख्ने नै भन्ने कुरामा निर्णय चाहिँ कतिजनाले गर्नु हुँदैन, जबकि गरिएको खण्डमा चाहिँ धेरै समस्याको समाधान हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफ्नो अनुभवले पनि बुझेको छु। बालबालिकाको मानसिक सुस्वास्थ्यका लागि निजी लगानीका विद्यालयले पनि मनोविमर्शकर्ता राखेर समस्यामा परेका विद्यार्थीलाई सहायता गर्ने, असल व्यवहार सिकाउने र विद्यार्थी बीच मनोसामाजिक समस्याबारे खुलेर कुरा गर्ने वातावरण बनाउनु जरुरी छ। बालबालिकाहरूको मानसिक स्वास्थ्यलाई ध्यान दिएर केही विद्यालयले सकारात्मक अभ्यास गरेको हामीले देख्यौं। के यिनै अभ्यासहरू पर्याप्त छन् त? हामीले बालबालिकाको मनोसामाजिक समस्यालाई कति गहिरिएर बुझ्न खोजेका छौं त? हाम्रा बालबालिकाहरूमा कस्तो मानसिक स्वास्थ्य समस्या देखिन्छ?
बालबालिकाको मानसिक स्वास्थ्यको सवालमा अभिभावक र विद्यालयको भूमिका के हो, राज्यको भूमिका के हो, मानसिक स्वास्थ्यलाई लिएर हाम्रा पाठ्यक्रम कस्ता छन्, यिनै विषयमा मैले कान्ति अस्पतालका बाल मनोचिकित्सक डाक्टर अरुण कुँवरसँग जिज्ञासा राखेको थिएँ। आउनुहोस् उहाँसँगको कुराकानी हेरौँ। जस्तो ठुलो मान्छेहरूलाई मानसिक समस्या हुनसक्छ त्यस्तै बालबालिकालाई पनि मानसिक समस्या हुनसक्छ है। अब मानसिक समस्या भने के भनेर बुझ्नु पर्यो पहिला। अब जस्तो कुनै पनि जस्तो भनौँ न डिप्रेसनको कुरा गर्नु, अलि मन उदासी हुन्छ, दुःखी हुन्छ हैन। दुःखी उदासी हुनु भनेको एउटा साधारण हाम्रो ह्युमन रेस्पोन्स हो। केही नराम्रो चिज हुँदाखेरि हामीलाई दुःख लाग्छ। तर यदि दुःख या तपाईँलाई चिन्ता लाग्ने कुरा यति धेरै भयो कि तपाईँ बिहानदेखि बेलुकासम्म केही गर्नै सक्नुहुन्न, रोएर बसिराख्नु भएको छ, कोठामै हुनुहुन्छ, बाहिर जान सक्नुहुन्न हैन। अब बालबालिकाको हकमा भनौँ न, साथीभाइसँग घुलमेल नगर्ने, एक्लै बस्ने, स्कुल नजाने, पढाइ एकदम खस्किन थाल्ने हैन, त्यो समस्याले उसको दिनचर्यामा कुनै किसिमको प्रभाव पार्न थाल्यो भने चाहिँ अब ट्रिटमेन्ट चाहिन्छ भनेर सोच्नु पर्यो हैन। अब जस्तो ट्रिटमेन्ट चाहिँ विभिन्न किसिमका हुन्छन्, त्यसमा एउटा चाहिँ हामी भन्छौँ साइकोलोजिकल काउन्सिलिङहरू गर्ने, परामर्शहरू गर्ने। केही समस्या छ जस्तो भन्यो कि कोही बालबालिकालाई भनौँ कि कुकुरदेखि एकदम डर लाग्छ हैन। अब कुकुरदेखि यति डराउँछ कि घरबाट बाहिरै जाँदैन भने अब त्यसलाई चाहिँ अब कसरी कुकुरसँग उसलाई कसरी फेस गर्न लाउने, कसरी गर्ने भन्ने एउटा त्यो हुन्छ। अर्को बालबालिकाको हकमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ फेरि सोसली कसरी, बालबालिका भनेको आफैमा इन्डिपेन्डेन्ट सबै चिज होइन कि। भनेपछि बालबालिका हुने बित्तिकै अब स्कुलमा के समस्या छ कि, घरमा समस्या छ कि हैन। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा बच्चा कति 14 वर्षको बच्चा एकदम पेट दुख्ने, टाउको दुख्ने, वाक हुने, बान्ता गर्ने हैन, अनि स्कुलै जान नसक्ने। बिहान भयो कि एकदम वाक हुने, पेट दुख्ने, कतिजना डाक्टर कहाँ गयो हैन। अनि अब अल्ट्रासाउन्ड कति मेडिकल टेस्टहरू भयो, पत्ता नलागेपछि लास्टमा अब म कहाँ आएँ। अनि मैले उसलाई कुरा बुझ्दै जाँदाखेरि भएको के रहेछ भन्दाखेरि कि उसको क्लासको टिचरले उसको साथीलाई होमवर्क ल्याएन भनेर पिट्या रहेछ। हेर्नुहोस् है, यो बच्चा जुन क्लासमा फर्स्ट सेकेन्ड हुने बच्चा, उसलाई डर के भयो भन्दाखेरि म स्कुल गएँ भने मलाई टिचरले पिट्छ भनेर। अब स्कुलमा समस्या हुनसक्छ, यदि कहिलेकाहीँ घरमै समस्या हुनसक्छ। यदि बाबामा रातभरि भनौँ न झगडा गर्छन्, पिटपाट गर्छन् भने त बच्चालाई बाबाको चिन्ता लाग्छ, उसलाई त घर स्कुल जान नसक्ला हैन। अर्को साथमा आफ्नो आफैमा समस्या भनेको जस्तो मैले भने नि, जो बच्चाले पिटाइ खाएछ ऊ स्कुल गइरहेछ, तर देख्ने बच्चा डराएर गएको छैन भने कहिलेकाहीँ आफ्नो साइकोलोजिकल प्रब्लम पनि हुनसक्छ हैन। भनेको अब एउटा परामर्श गर्नु पर्यो, बालबालिकाले गर्नु पर्यो। र साथमा सोसल भने नि, यदि स्कुलमा समस्या छ, मैले यो बच्चालाई जति राम्रो सम्झाएँ, पुऱ्याएँ, काउन्सिलिङ गरेर फेरि स्कुल पठाइदिने, टिचरले फेरि पिट्यो भने त के भयो त, बच्चा जाँदैन। भने यी समस्या स्कुलमा छन् कि, घरमा छन् कि, या बालबालिका आफैमा कहिलेकाहीँ मैले भने नि देखेर पनि उसलाई डर लाग्ने छ भने त उसले सोच्ने तरिका, उसको मनोभाव पनि अलिक फरक छ भनेपछि उसलाई त्यसरी नै अप्रोच गर्नु पर्यो। हाम्रा विद्यालयहरू चाहिँ बालबालिकाको मानसिक स्वास्थ्यको सवालमा कतिको सचेत पाउनु भएको छ, त्यो सचेतना कति छ हाम्रो विद्यालयहरूमा? अब 0 भन्न मिल्दैन, 2-4% होला हैन। सचेतना भनेको कसरी बुझ्नुपर्छ भने हाम्रो जुन ट्रेडिसनल पढाइको तरिका छ हैन, एक त फेरि कस्तो भने मानसिक समस्या भन्ने बित्तिकै हामी त्यसै डराउँछौँ, ट्याबु नै छ। त्यसमा फेरि बालबालिका मानसिक समस्या भने त मान्छेले त बालबालिका पनि अहिलेसम्म पनि बालबालिकामा मानसिक समस्या हुन्छ भनेर भन्छ। त्यही त हामी डिनायलमै छौँ नि त। बालबालिकालाई त एन्जाइटी, डिप्रेसन, तनाव त के होला र किन हुनु पर्यो भन्ने हाम्रो मानसिकता छ। भनेपछि त्यो स्कुलको जुन हामी ठुला मान्छे छौँ नि, हामीलाई नै त्यसको बारेमा राम्ररी थाहा छैन। अनि एक त थाहा नै नभएपछि त्यसको बारे सचेतना कसरी हुने? हामीले स्कुलमा बालबालिकाको वातावरण कसरी सहजीकरण गर्ने, उनीहरूलाई पनिसमेन्ट पनि गर्नुपर्छ, रिवार्ड पनि गर्नुपर्छ हैन, पढाउनु पनि पर्छ। तर त्यो दुःख दिएर टर्चर गरेर होइन कि हैन। यो जति तनाव बढ्छ नि त्यति मानसिक समस्या बढ्छ। बालक होस् या बालिका होस्, उसलाई एकदम सुसाइडल विचार आए रे, उसले मद्दत कसरी माग्ने हैन।
यी सब चाहिँ नि एटलिस्ट हप्तामा एउटा क्लास हुनुपर्छ। ठुलो मान्छेलाई हुन्छ त्यस्तै किसिमका मानसिक समस्या बालबालिकालाई हुनसक्छ, तर देख्ने प्रवृत्ति फरक हुनसक्छ होइन। ठुलो मान्छेले ठ्याक्कै एकदम म दुःखी भयो भने ठ्याक्क भन्न सक्ला, बालबालिकाले भन्न नसक्ला होइन। भने यस्ता समस्या बालबालिकालाई हुन्छन्। हामीले समयमै आइडेन्टिफाई गऱ्यौँ, त्यसलाई म्यानेज गऱ्यौँ भने तपाईँले उसको जिन्दगी बदल्न सक्नुहुन्छ। लुकाएर नराख्नुहोस्, मद्दत गर्नुहोस् र उसको लाइफ चेन्ज गर्नुहोस्। आफ्ना छोराछोरीको व्यवहारमा परिवर्तन महसुस गर्नु भएको छ। उनीहरूको बदलिएको व्यवहारले उनीहरूले दैनिक गर्ने क्रियाकलाप पनि गर्न नसक्ने स्थितिमा पुगेका छन्। यस्तो अवस्थामा उनीहरूलाई मनोसामाजिक परामर्श तथा चिकित्सकको सल्लाह चाहिने रहेछ भनेर हामीले भर्खरै बुझ्यौँ। मानसिक स्वास्थ्य समस्याको पहिचान र स्वीकारोक्ति भने महत्त्वपूर्ण छ। बाल्य वा किशोरावस्थामै मानसिक स्वास्थ्य समस्यामा परेर त्यसको पहिचानपछि मनोविमर्श र उपचारको सहायताले प्रभावकारी नतिजा पनि दिन्छ। यसबारे हामी केही उदाहरण हेर्नेछौँ। त्यसअघि एउटा छोटो विश्राम। गुड मर्निङ सर। मर्निङ स्टुडेन्ट्स, भाइ बहिनीहरू, उहाँ तपाईँको नयाँ साइन्स सर। विशेष तरिकाले उहाँलाई स्वागत गर्नुहोस् त। ल, विद्यार्थीका कुरा सुनौ। विद्यार्थीलाई बुझ्ने कोसिस गरौँ। विद्यार्थीका भावनालाई महसुस गरौँ। विद्यार्थीलाई राम्रो मार्गमा हिँड्न प्रेरणा दिऊ। विद्यार्थीलाई आफ्नो क्षमता चिन्न सहयोग गरौँ। धन्यवाद। एउटा असल शिक्षक बन्न राम्रो विद्यार्थी हुन आवश्यक छ भन्ने सम्झाइदिएकोमा। कार्यक्रम कोसिसमा पुनः स्वागत छ। बालबालिका स्वभावैले बाहिरी वातावरणसँग घुलमिल हुन खोज्ने, नयाँ नयाँ कुरा जान्न सिक्न चाहने गर्छन्। उनीहरूले जान्ने सिक्ने क्रममा थुप्रै गल्तीहरू पनि गर्छन्। स्वभावैले अभिभावक, शिक्षक तथा वयस्क व्यक्ति बालबालिकालाई सही बाटो देखाउन चाहन्छन्। हो, यतिखेर हामीले बालबालिकाको आनी बानी सुधार्ने शैलीमा पनि ध्यान दिनुपर्छ। अबको चरणमा हामी केही कथा हेर्नेछौँ जसले किशोरावस्थामै मानसिक स्वास्थ्य समस्याबाट गुज्रिँदै गर्दा अपमान, कलङ्क र हिंसा त बेहोर्नु भयो नै, तर समयमै सहायता पाएर उहाँहरू फेरि आफ्नो नियमित कर्ममा फर्किन सफल हुनुभयो। हुनेछन् केही पनि बिटो चाहियो मलाई, भिटोले खिच्छ मलाई, हान्नुकी लाग्छ ह्यामर, तर हान्दिन किनकि मेरो च्याम्बर अति स्ट्यान्डर्ड ब्याङ्गर माथि ब्याङ्गर। 24 वर्षीय रेमिन उल्लाको रुचि र्याप गाउनु हो। उनी गीतमा आफ्ना विगतका पीडा पोख्छन्। रातको समय निन्द्रा आउँदैन, र्याप नहान्दा शरीर थाक्दैन, विगत सम्झिँदा चिन्ता बढ्दैछ, गीत नकोर्दा यो मन मान्दैन। रेमिनलाई 9 कक्षा पढ्दा नै मनोसामाजिक समस्या सुरु भएको थियो। उनको पढाइमा रहेको कमजोरी सुधार्नका लागि अभिभावकले दबाब दिइरहन्थे, तर दबाबले तनाव भएर उनको पढाइ अझ कमजोर हुन पुग्यो। 2 विषय फेल भए पनि कक्षा 10 मा पढ्न मिल्थ्यो, तर परिवारले 9 कक्षामै दोहोर्याउन लगाए। आफू जस्तै 2 विषयमा फेल भएका धेरै साथी कक्षा 10 मा उक्लिँदा उनी 9 मा नै रहे। 9 कक्षा दोहोर्याएर पढ्दा शिक्षक र साथी दुवैबाट उनी माथि खिसी टिउरी भयो। टिचरले फेल भएको भनेर भन्न थाल्यो, अनि घरमा आमा बाबाले पनि खालि त्यही कुरा मात्र भन्ने, अनि प्रेसर दिने, अनि जहाँ जाँदा पनि, अनि घरको परिवार घर वरिपरि पनि सबैलाई थाहा भइसकेको थियो। अनि मामा घरमा पनि जाँदाखेरि जहाँ जाँदा पनि अब त्यही फेल भएको कुरा नै सोध्नुहुन्थ्यो, अब कसरी फेल भएको। अनि त्यो कुराले गर्दाखेरि इफेक्ट परेको थियो। अनि स्कुलमा चाहिँ पढाइ इम्प्रुभ हुनुको साटो उल्टा डिक्रिज चाहिँ भयो, अनि झन् अनि कमजोर हुन थाल्यो। पहिले रमाइलो स्वभावका रेमिनले त्यसपछि आफूलाई एक्लो महसुस गर्न थाले। 9 कक्षामा दोहोर्याउँदा पनि उनको पढाइ राम्रो भएन। 4 विषयमा फेल भएपछि उनले विद्यालय नै
परिवर्तन गरे। 9मा फेरि पढ्दाखेरि चाहिँ काका हुनुहुन्थ्यो अनि काकाले चाहिँ सपोर्ट गर्ने भएर काका त्यही पढ्ने भएर अनि कसैले केही गर्यो भने भन, टिचरहरूले अलि प्रेसर दियो भने म भनिदिन्छु त्यस्तो टाइपको भन्न थाल्यो। अनि हुन्छ भनेर 9मै पढ्यो। अनि 9मा पढ्दाखेरि चाहिँ फर्स्ट टर्ममा थर्डै भयो। अनि थर्ड हुँदाखेरि चाहिँ मोटिभेसन टाइपको भयो, तर आफै फेस गर्न नसक्ने, तर पछि चाहिँ बिस्तारै अनि फेस गर्न सक्ने स्ट्रङ हुन थाल्यो बिस्तारै 9 पढ्दा पढ्दै। परिवारले पढाइका लागि अनावश्यक दबाब दिँदा रेमिनले 9 कक्षामै 3 पटक पढ्नु पर्यो। त्यसैको लज्जाबोध र अपमान बोधले एक्लिँदै गएको महसुस गरेका रेमिन मनोसामाजिक समस्यामा पुगे। काकाले जानी नजानी दिएको हौसला र भरोसाका कारण रेमिनले एसएलसी पास गरे। अहिले रेमिन बीएको परीक्षा दिएर नतिजाको पर्खाइमा छन्। तर 10 कक्षासम्मको रेमिनको अध्ययन यात्रा सकसपूर्ण थियो। हेलम्बु सिन्धुपाल्चोकी बिमला ब्लोन 24 वर्षकी भइन्। विद्यालयमा उनको पढाइ राम्रो थियो, तर छरछिमेकले आफूले नगरेको कसुरबारे घरमा बुबालाई कुरा लगाइदिन्थे। रेसालु स्वभावका बुबाले बिमलालाई हप्काउने र कुटपिट गर्थे। उनलाई अचेल यिनै घटनाका कारण आफूलाई मानसिक स्वास्थ्य समस्या भएको हो कि जस्तो लाग्छ। मानसिक स्वास्थ्य समस्यामा परेपछि उनलाई के गर्दैछु, कहाँ छु, के भन्दैछु भन्ने कुनै होस हुन छाड्यो। रातिभर निन्द्रा नलाग्ने, दिउँसो निन्द्रा नलाग्ने, कहाँ हिँडेको नि थाहा नपाउने। म त के अरे ग्याल्थुमको मान्छेको पसलभित्र त पसेछ, खानाहरू त आफै पस्केर खाएछ। अनि फेरि कहिले कहिले होस आउँदाखेरि थाहा पायो पसलमा त म कहाँबाट पस्यो पसलभित्र रहेछ। चुरोट त चोरेर चुरोट खाने मान्छेलाई पो दिन गएछ। मानसिक स्वास्थ्य समस्या गम्भीर भएपछि गाउँलेले बिमलालाई अनेकन लान्छना लगाए। त्यसबीचमा मानसिक स्वास्थ्य समस्या केही समय ठिक हुने फेरि बल्झिने क्रम चलिरह्यो। उपचारका लागि धामी झाँक्री देखाइयो। अन्ततः अस्पताल पुगेपछि मनोसामाजिक सहायता पाएपछि उनी सहज अवस्थामा आइपुगिन्। तर समस्या सुरु हुँदै पहिचान भएको भए, डर त्रास नदिएको भए बिमलाको पढाइ छुट्ने थिएन। उनको पढ्ने सपना अधुरै रह्यो। तैपनि जीवनप्रति सकारात्मक सोच कायमै छ। पहिलाको जीवनलाई भुलेर अनि नयाँ जीवन सुरुवात गर्नुपर्छ भनेर सोच्छु क्या आजकल चाहिँ। सबैसँग माया मोह बिमलाजी र रेमिनजीको भोगाई हेरिहाल्यो। तर शारीरिक रूपमा स्वस्थ हुन सैद्धान्तिक र व्यवहारिक शिक्षा दिने विद्यालयमा मानसिक स्वास्थ्यका बारेमा चाहिँ शिक्षा दिइन्छ कि दिइँदैन त? पाठ्यक्रममा मानसिक स्वास्थ्य शिक्षालाई समेट्दा कस्तो सकारात्मक प्रभाव पर्छ? शिक्षकहरूको अनुशासन शैली र विद्यालयको वातावरणले कसरी बालबालिकाको मनोसामाजिक सुस्वास्थ्यमा प्रभाव पार्छ? अभिभावक र शिक्षकले बालबालिकासँग कस्तो व्यवहार गर्नुपर्छ? यिनै सवालमा कुराकानी गर्न मैले लामो समयदेखि बालबालिकाको मानसिक सुस्वास्थ्यको क्षेत्रमा काम गरिरहनु भएका मनोविद विनोद पौडेललाई भेटेको छु। पहिलो त विद्यालय यो बालमैत्रिक छ कि छैन, यो कुरा एउटा ख्याल हुनु पर्यो। अर्को, विद्यालयमा बालबालिकालाई अब हिंसा दुर्व्यवहारहरू कतिको हुने गरेको छ, शारीरिक अथवा मौखिक, अब पढाइको बोझ कतिको दिने गरेको छ, यो अर्को हुने भयो। अर्को, साथी भाइहरूले चाहिँ उनीहरूलाई कुन रूपमा हेर्ने गरेको छ, जिस्क्याउने गिज्याउने बुलिङ गर्ने त्यस्तो खालको अवस्था छ कि त्यो कुराहरू हेर्नु पर्यो। अब के कारणले गर्दाखेरि अब बालबालिकामा त्यस्तो खालको समस्या आइरहेछ? अब फेरि सबै इन्डिभिजुअली डिफरेन्स भन्छ, हरेक व्यक्तिसँग भिन्न हुन्छ, उसको बुद्धि स्तर भिन्न हुन्छ, उसको सामाजिक अथवा बुझाइको अवस्था सबै भिन्न हुन्छ। त्यो कारणले गर्दा उसको त्यो व्यवहारलाई हेरेर, उसको भिन्नतालाई हेरेर, उसको विविधतालाई हेरेर चाहिँ हामीले त्यही किसिमको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। र समग्रमा भन्दाखेरि चाहिँ उचित विद्यालयको बालमैत्रिक वातावरण, साथै बालबालिकाको भावनात्मक समस्यालाई बुझ्न सक्ने शिक्षक, अब त्यो नभएको अवस्थामा चाहिँ विद्यालयमा जसरी अहिले नर्सको व्यवस्था गरिरहेछ होइन, विद्यालय नर्स, त्यस्तै गरी मनोपरामर्शदाता त्यो पनि राख्न सकियो भने
बालबालिकाको समस्या चाहिँ विद्यालय स्तरमै कम गराउन सकिन्छ। अब कुन उमेरको बालबालिकालाई चाहिँ कसरी हामीले व्यवहार गर्ने, कसरी सिकाउने, अब त्यो धेरै होमवर्क दिएर मात्रै अथवा पढाइको प्रेसर दिएर मात्रै बालबालिका जान्ने हुने होइन। उनीहरूको संज्ञानात्मक विकास, उनीहरूको बुद्धिको विकास, उनीहरूको सामाजिक विकास, यो सबै समग्र विकासलाई चाहिँ आधार मानेर त्यही रूपको क्रियाकलापहरू मार्फतबाट बालबालिकालाई सिकाउने, उनीहरूको भौतिक संरचना विद्यालयको यो कुराहरू ख्याल गर्नु पर्यो, उनीहरूको भावना बुझ्ने शिक्षक हुनु पर्यो। यी सबैलाई समग्र रूपमा मिलाएर बालबालिकाको खुसीको वातावरणमा उनीहरूलाई सिक्न पाउने अवस्था सिर्जना गर्ने प्रक्रियालाई नै यो बाल मैत्रिक विद्यालय भन्छ। त्यसको साथसाथै घरमा अभिभावक, अब अभिभावकले चाहिँ अहिले यसो हामी हेर्छौँ बालबालिकाले खासै समय दिएर पाइँदैन, किनभने अब दिनभरि आफ्नो बालबालिकाले के गर्यो, केमा उनीहरूलाई स्ट्रेस भयो, उनीहरूले केमा खुसी पायो, केमा तनाव भयो, यो कुराहरू बेलुका अतिरिक्त समय निकालेर हामीले सोधखोज गरेकै छैनौँ। र यदि त्यो गर्ने हो भने बालबालिकालाई दैनिक स्ट्रेस के छ, कस्तो खालको विद्यालयमा साथीहरूले व्यवहार गरिरहेछ, शिक्षकहरूले कस्तो व्यवहार गरिरहेछ, यो कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। र त्यही अनुसारको यदि उनीहरूलाई कुनै मानसिक तनाव छ विद्यालयमा साथीहरूबाट अथवा अन्य कुनै प्रकारको अवस्थाहरू हिंसाहरू पाइरहेछ, त्योबाट त्यस्तो तनावहरू छ भने चाहिँ अभिभावकले त्यो बुझ्न सक्छ र त्यो अनुसारको विद्यालयमा अथवा यो मनोपरामर्शदातासँग समय लिएर त्यो कामहरू गर्न सकिन्छ। अब पहिले हाँसेर बोल्ने बच्चा पछाडि एकदम सिरियस बस्न थाल्यो, कसैसँग बोल्न छोड्यो, स्कुल जान रहर गर्न छोड्यो, होमवर्क गर्न छोड्यो, अनेक कुराहरू उसले त्याग्दै गयो क्या, आफ्नो स्याहार सुसार अथवा आफ्नो सरसफाइहरू गर्न छोड्यो। यी सबै त्याग्दै गइसके पछाडि चाहिँ किन यस्तो भइरहेछ भनेर हामीले तत्काल उसको मेन्टल हेल्थ चेकअप गराउनु पर्ने हुन्छ कि। अब त्यो गर्न नसकेको, त्यो हामी बुझ्न नसक्दाखेरि चाहिँ बालबालिकाले चाहिँ अनि आत्महत्या अथवा आफूलाई हानि पुग्ने खालको व्यवहारहरू गरिरहेछ। र अहिले के भइरहेछ भन्दा हरेक मानसिक समस्याको चाहिँ उमेर कम हुँदै गइरहेछ। पहिले बालबालिकाले त्यति मानसिक अथवा मनोसाङ्गिक समस्या देखिँदैन थियो, अहिलेको अवस्था आएपछि धेरै देखिन थालेछ। किन त यो सर्वसुलभ इन्टरनेट एक्सेसहरू, उनीहरूले अरू साथीहरूले गरेको व्यवहारको कपीहरू, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो कुराहरू पाइन्छ। उनीहरूलाई सम्झाइ बुझाइ, उनीहरूलाई काउन्सिलिङ गर्यो भने जस्तो नराम्रो व्यवहार पनि परिवर्तन हुनसक्छ। अब यसको लागि चाहिँ डिआईको ठाउँमा मनोपरामर्शदाता काउन्सिलर राखिदिउँ न, स्कुल काउन्सिलर राखिदिउँ न, त्यो बढी इफेक्टिभ देखिन्छ। डिसिप्लिन इन्चार्ज भन्छ। बालबालिकाका लागि घरमा अभिभावकले र विद्यालयमा शिक्षकले हिंसा रहित र प्रेमपूर्ण वातावरण बनाइदिनुपर्छ। तब मात्रै बालबालिकाले आफूलाई खुला रूपमा अघि बढाउन सक्छन्। तर विद्यार्थी विद्यालय त पढ्न भनेर जान्छन्, उनीहरूले पाठ्यक्रममा चाहिँ मानसिक स्वास्थ्यबारे के कति पढ्न पाउँछन्, जान्न पाउँछन् र ज्ञान लिन पाउँछन् त? यो पनि महत्त्वपूर्ण सवाल हो। हाम्रा पाठ्यक्रममा मानसिक स्वास्थ्यलाई कसरी समेटिएको छ भन्ने बारे बुझ्न मैले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गिरमान थापासँग कुराकानी गरेकी छु। कक्षा 9-10मा स्वास्थ्य शारीरिक विषयमा केही विषयहरू, मानसिक स्वास्थ्य सम्बन्धी केही विषयहरू समावेश गरेर शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन हुने गरेको अवस्था छ एकातर्फ। अर्कोतर्फ माध्यमिक तहकै कक्षा 11-12मा ऐच्छिक विषयको रूपमा स्वास्थ्य शारीरिक विषय छ। त्यो स्वास्थ्य शारीरिक विषयमा यो मानसिक स्वास्थ्य सम्बन्धी अलि महत्त्व नै दिएर धेरै नै विषयवस्तुहरू समावेश गरेको छ। त्यसले गर्दाखेरि पनि खास गरिकन बालबालिकाको मानसिक स्वास्थ्यलाई प्रमोट गर्नका लागि केही प्रयासहरू भएको अवस्था देखिन्छ। अर्कोतर्फ हामीले हेर्ने हो भने हाम्रो संवैधानिक प्रावधान पनि छ। संविधानले पनि नै एउटा बालबालिकाहरूको स्वस्थ विकास गराउने कुरालाई जोड दिएको छ एकातिरफ। अर्कोतर्फ चाहिँ हाम्रो राष्ट्रिय शिक्षा नीति 2076 छ। राष्ट्रिय शिक्षा नीतिले पनि बालबालिकाहरूको स्वस्थ मनोसामाजिक विकासको लागि प्रयत्नहरू गरिनेछ, कार्यक्रमहरू सञ्चालन गरिनेछ भन्ने कुरा दिएको छ। र त्यसमा चाहिँ बालबालिकाहरूले एउटा भयरहित वातावरणमा पढ्न पाउने अनि कुनै दुर्व्यवहार, दुर्वाच्य आदिबाट चाहिँ मुक्त भएर आफ्नो स्वस्थ मनोसामाजिक विकासमा चाहिँ टेवा पुर्याउन का लागि विद्यालय अथवा समुदाय राज्यले प्रयत्न गर्नुपर्छ भन्ने कुराहरू
प्रष्टसँग उल्लेख भएको यहाँनिर सिक्ने होइन एउटा भयरहित वातावरणमा सिक्ने वातावरण भन्दा पनि डरबाट भयबाट त्रासबाट सिकाउने हाम्रो परम्परा छ पुरानै त्यो कतिको ब्रेक भएको छ तपाईले के पाउनु भएको छ यस सम्बन्धमा समाजी हजुरले भनिसक्नु भयो वास्तवमा संविधानको धारा 39 मा बालबालिकाको हकको व्यवस्था गरेको छ जुन एउटा मौलिक हकै हो प्रष्टसँग के लेखेको छ भने बालबालिकालाई कुनै पनि खालको दुर्व्यवहार दण्ड सजाय गर्न पाइँदैन र त्यो वातावरणबाट बच्चाले चाहिँ त्यो मुक्त भएर दण्ड सजायबाट मुक्त भएर आफ्नो सिकाइ र विकास गर्ने अवसर पाउनुपर्छ त्यो राज्यले सुनिश्चित गर्नुपर्छ भनेको छ यो सम्बन्धमा धेरै लागू भएको छ कि छैन भनेर यहाँहरूले हेर्ने कन्ट्रोल गर्ने चेक गर्ने संयन्त्र चाहिँ के छ हैन हामीले कार्यान्वयन पनि गरेका छौं प्रयत्नहरू धेरै गरेका छौं यहाँलाई भन्नु पर्दाखेरि केही कुरालाई सुनिश्चित गर्नको लागि अहिले शिक्षकहरूको क्षमता वृद्धि गर्ने भयरहित वातावरणमा सम्मानजनक तरिकाले बालबालिकाको पठन पाठन सुनिश्चित गर्ने सजायरहित शिक्षण सिकाइका विधि तौर तरिकाहरूको प्रयोग गर्ने बालबालिकालाई पिट्ने चुट्ने गाली गर्ने दुर्व्यवहार दुर्वाच्य बोल्ने होइन बालबालिकाको असल र स्वस्थ व्यवहारलाई प्रमोट गर्नका लागि उसलाई इन्करेज गर्ने प्रोत्साहित गर्ने राम्रा व्यवहारलाई तुरुन्तै रिइन्फोर्समेन्ट अथवा पुनर्बल प्रदान गर्ने र बालबालिकाका अनपेक्षित अथवा अनडिजायर्ड बिहेभियरहरू हुन्छ त्यसलाई चाहिँ उसैसँग बालबालिकासँग बसेर के कारणले त्यो भइराखेको छ भनेर छलफल गर्ने अन्तर्क्रिया गर्ने त्यसका परिणाम शिक्षकहरूले छलफल गर्छन् अन्तर्क्रिया गर्छन् त हामीसँग चाहिँ हजुरको त्यसरी छलफल गर्ने अनि त्यसपछि गएर चाहिँ बालबालिकाको त्यो जुन अस्वस्थ व्यवहारहरू अथवा अनपेक्षित व्यवहारहरूलाई घटाउने त्यसका परिणामहरूका विषयमा चाहिँ बच्चालाई सचेत गराउने अनि त्यसपछि गएर चाहिँ उसका असल व्यवहारहरूलाई पुनर्बल दिइरहँदाखेरि असल व्यवहार बलियो भएर जान्छ जो ह्याबिटका रूपमा बच्चाले फर्मेसन गर्छ जसले गर्दाखेरि बालबालिकाले अनुशासनसँग सम्बन्धित समस्याहरू उनीहरूमा फेरि पनि देखा नपर्ने यस्तो असल बानी लिएर चाहिँ उसले आफ्नो व्यक्तित्व विकास गर्छ त्यसका लागि पहिला त हाम्रो टिचरहरूको क्षमता वृद्धि गर्नु पर्यो त्यसैले हामीले शिक्षकहरूलाई यो सम्बन्धी तालिमको व्यवस्था गरेका छौँ हामी कहाँ बालबालिकाको मानसिक स्वास्थ्य समस्या भर्खरै सृजित कुरा हो भनेर बुझ्नेको कमी छैन अभिभावकहरू आफ्ना सन्तानको भलाइ चाहँदा चाहँदै पनि मानसिक स्वास्थ्य समस्याबारे समाजले राख्ने दृष्टिकोणका कारण हच्किनुहुन्छ बालबालिकाका लागि महत्त्वपूर्ण परिवार र विद्यालय नै मानसिक सुस्वास्थ्यबारे सचेत नभइदिँदा हाम्रा बालबालिका मानसिक स्वास्थ्य समस्यासँग एक्लै जुझ्न विवश छन् त्यसैले मानसिक स्वास्थ्यलाई विद्यालयको पाठ्यक्रममा समावेश गर्नु एकदमै जरुरी छ पाठ्यक्रममै मानसिक स्वास्थ्य समस्याबारे आजका बालबालिकाले बुझ्न पाए भने मानसिक स्वास्थ्य समस्यालाई हेर्ने समाजको नकारात्मक धारणा पनि बदलिन्छ यो त भयो सरकारले लागू गर्नुपर्ने अलि बृहत कार्यक्रम तर अभिभावक र शिक्षकको पनि बालबालिकाको मानसिक स्वास्थ्यलाई तन्दुरुस्त राख्नमा ठूलो भूमिका हुन्छ आफ्ना बालबालिकामा भावनात्मक तथा व्यवहारिक समस्याहरू देखिएमा बेवास्ता नगर्नुहोस् छोराछोरीका कुरा ध्यान दिएर सुनेर उनीहरूको मनोभाव बुझ्ने कोसिस गर्नुहोस् तपाई आफैले सक्दिन जस्तो लाग्यो भने मनोसामाजिक परामर्शकर्ताको सहायता लिन ठक्न मान्नुहोस् विद्यालयले पनि अनुशासनको छडी घुमाउनु भन्दा के कारणले बच्चाको ध्यान पढाइमा छैन किन साथीहरूसँग झगडा गर्छन् जस्ता कुरामा संवेदनशील हुनुपर्छ बालबालिकासँग कुरा गर्ने समय बिताउने उनीहरूका रुचि अरुचि बारे जानकार हुने आफ्ना कुरा लाद्ने भन्दा उनीहरूलाई पनि छलफलमा सहभागी गराउने जस्ता गतिविधि गर्नुपर्छ अभिभावक र बालबालिकाको तथा शिक्षक र विद्यार्थीको सकारात्मक सम्बन्धले बालबालिकाको मानसिक सुस्वास्थ्यमा ज्यादै प्रभावकारी भूमिका खेल्छ बच्चाले नकारात्मक व्यवहार देखाएमा कुट्ने गाली गर्ने जस्ता सजाय दिनुको सट्टा बच्चाले किन त्यस्तो गरिरहेको छ भनेर खोतलियौं भने समस्याको निकास निस्कन सक्छ अर्को हप्ता मानसिक सुस्वास्थ्यको अर्को विषय लिएर आउनेछु आजको कार्यक्रमबाट बिदा दिनुहोस् नमस्ते